मर्निङ एभ्रिवान। आज 21 जुनमा चाहिँ हाम्रो यहाँ एउटा मेला के अरे हाम्रो मेला छ है। हाम्रो मेलामा चाहिँ यो पुरै स्टलहरू लागिसकेको छ। एउटा हाम्रो सानोबाट दार्जिलिङ सोसाइटीको पनि एउटा सानोबाट स्टल राखौँ है भनेर हामीले यसपालि चाहिँ यसो डिसाइड गरेर चाहिँ एउटा राख्यौँ। हेर्नु कस्तो हुन्छ है। अब यसमा चाहिँ हाम्रो सबै दार्जिलिङको खानाहरू प्रायः दार्जिलिङ टाइपको खानाहरू छ है। अब लाइक फम्बी के अरे सब्जीको मोमो, सेलरोटी हाम्रो दार्जिलिङको यहीँ बनाएर यहीँ पोलेर के अरे सर्भ गर्ने होइन। अनि अरू चाहिँ के छ भुजा आई थिङ्क के छ अरू पनि छ होइन। अनि साथै यो ढाकाको साडी छ, यो हाम्रो दार्जिलिङ सोसाइटीको टी सर्ट छ है। ल हेर्नुहोस् है त सानो हातले बनाएको एकदमै के अरे अर्ग्यानिक टाइपको बनाएको है। ल यहाँ हाम्रो माया सेटिङमा बिजी छ। हाम्रो यहाँ बाउ छोरी यहाँ के सल्लाह गर्दैछ आई डोन्ट नो है। सेलरोटी चाहिँ अब यहीँ अर्ग्यानिक टाइपले सानो हाम्रो दार्जिलिङ सोसाइटीको बनाउनु लागि हाम्रो शारदा र सन्ध्याजी जो चाहिँ प्रो है सेलरोटीको है। मैले चाहिँ कहिले पनि बनाउन सकिनँ। यहाँ सबै रेडी हुँदैछ। अनि प्लस हामीले यहाँनिर चुल्हा सबै रेडी छ यहाँ चुल्हा। अनि मोमो चाहिँ सब्जीको मोमो चाहिँ यहाँ बनाउनु लागि मेरो हस्बेन्डले चाहिँ के अरे यो चुल्हालाई सेटिङ गर्दैछ है। भर्खरै किनेर ल्याएको चुल्हा हो। ल है ओके अब के हुन्छ म देखाउँदै जान्छु। फर्स्ट आजको हाम्रो फर्स्ट कस्टमर है हाम्रो भाइले चाहिँ यहाँ आलु र सेलरोटी खाँदैछ। भाइ कस्तो लाग्यो? हो मिठला खाँच्चै भन भित्रबाट भन है। ओके ल थ्याङ्क यू। ए है सेलरोटी र आलुदम कस्तो छ पिरो छ कि छैन? अब फम्बी पर्केको छ। फम्बी चाहिँ अन द वे छ है भाइ। ल थ्याङ्क यू भाइ। कस्टमर आउनु भएको छ है। अहिले भर्खर बिहानै 11 मात्रै बज्यो है। कस्तो लाग्यो भाइ? कस्तो लाग्यो? ओके आलुदम कि सेलरोटी? ल हो एकदम साँच्चै हो पिरो त छैन होला नि है ठिकैको। ल थ्याङ्क यू भाइ। फर्काउ त 90 कस्तो छ खाना? हाम्रो आलुदम र उयो कस्तो लाग्यो तपाईँलाई? अलि हालिदिन्छ भन्नु त पहिला एकछिन यहाँनिर। कस्तो सेलरोटी दामी बनाएर हो मान्छे एकदम मिठो भयो अरे। थ्याङ्क यू। तिमी चाहिँ फोटो भिडियो खेल्दैमा तिमी आज क्या शीतल हावा रहेछ नि त यहाँ त। यहाँ हाम्रो ए दिदी नमस्ते। यहाँनिर सेलरोटी यहाँ हेर्नु नि। यहाँ सेलरोटी छैन। बोल्दै गरेको यहाँ हातले बोलेको यी हातले बोल्नु हुँदैछ। दामी सेलरोटी बनाउँदैछ दुईजनाले। यहाँ हाम्रो दामी मोमो बनाउँदैछ। मोमो अहिले एकजना चाहिँ आज काम गरेको छैन रहेछ। खाएकोमा देख्छु बनाउँदैछ। आलु र भुजा खान्छु लेदो मात्रै देऊ न। आलु र भुजा यहाँ त माइला स्टारमा रहेछ नि त हो भिडियो है।
ए हो र म त्यही छिन हेर्छु ए अनि किनेर मोमोहरू किन कि किनभने सक्छ हरे छिटै त्यो ब्याग भएछ त What is this? एकदमै खतरासँगले यो आलुदम चाहिँ अहिलेसम्ममा 10वटा बिक्री भइसक्यो है। एकदमै भिडका साथमा हाम्रो दार्जिलिङको सबै सिद्धेर लास्टमा अब यो मोमो लास्ट बाँकी छ, अरू केही पनि छैन हामीसँग है। अरू सबै सिद्धियो, मेला चाहिँ खतरै, हाम्रो डल्लै बिक्री भएर चाहिँ एकदम मजा आइरहेछ है त। लागि होला नि त होइन हो भनेर पानी छ अलिक महँगो रहेछ पानी। हाम्रो स्टलमा हाम्रो स्टल चाहिँ यही हो है। यहाँ गेस्टहरू चाहिँ हाम्रो सबै सामान सेलरोटीहरू सब सकेर चाहिँ यहाँनिर रिसाएर बसिरहेछ। अब अरू अरू दोकानहरू के छ हेरौँ है त। ल जाउँ अरू के रहेछ लाइक होइन उयो यहाँ त के हो चक्लेट पनि रहेछ त, ब्ल्याक फरेस्टहरू अहिले आउनुपर्छ। यहाँ हाम्रो नेबरहरू है। हाम्रो दोकान हाम्रो पसलमा सबै सकेर यहाँ पठाइदिइरहेछ है, सबै यहाँ जाऊ भनेर। यो त हामी किन्न पठाउनु पर्दैन, हाम्रो पहिलादेखि चिनेको के भएको हाम्रो सबै सिद्धिएर चाहिँ अब अरू के चाहिँ हेर्नु गएको है दार्जिलिङको मेलामा। फर्स्ट टाइम एक्सपिरियन्स गरेको साह्रै मजा आउँदो रहेछ। वेदरले क्या दामी है वेदर। यहाँनिर लाइभ म्युजिक पनि भइरहेछ त्यहाँ है। यहाँ उकान जानु अल्छी लाग्यो। खानेकुरा साह्रै बिजनेस छैन जस्तो है खानेकुरा। हामी यहाँ राखेको झन् दामी हुन्छ है त। अम्बो दामी दामी दामी। सिम्बो मार्दा पे हेलो मैले के भन्दैछु यहाँ दादा बेच्दैछ कस्तो रहेछ अरे मिठो रहेछ अरे के मिठो होइन भनेको नि दामी रहेछ। आम्बो मिठो रहेछ भनेको
साथीहरू मान्छेहरू हो साउनी कति हो मोमोको मान्छे एकजना गुरु भाइ आज कस्तो भयो एकदम टाइम भयो बिजी है Well done. Salute, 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 salute. कस्तो भयो आजको कस्तो भयो कस्तो भयो आजको व्यापार कस्तो भयो एकदम राम्रो है व्यापार इन्जाम भयो आई डोन्ट नो एकदमै सक्यो है हाम्रो सेलरोटी र आलुदम अन्त त्यो मोमो 1 बजी त सबै सकेर फेरि पकायो कम्पी यसपालि त कम्पी त मिठो भएको थियो कसले बनाएको फर्स्ट टाइम हो तर फेरि पनि सकेको नेक्स्ट टाइम अझै राम्रो हामीले गर्न सक्छौँ कोसिस गरिन्छ साथीहरू आउनु पर्यो खाइसक्यो के त मिठो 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 लाग्यो पुकार था कहाँ हो बिदै फेरि बसिरहेको छु कि पुकार था चला गली गली बाहर बसेको के हो अर्को पो आयो त हिरोइनको अर्को पो आयो अब नेक्स्ट टाइम भाइ के दिनु आएको निरञ्जन कता हो अझै खिच्दैछु